स्वर्गीय पत्रकार एवं साहित्यकार कञ्चन प्रियदर्शीको सम्झनामा निर्माण गरिएको शालिगको अनावरण गरिएको छ। प्रियदर्शीको जन्मस्थल सिन्धुपाल्चोकको पिपल डाँडामा निर्माण गरिएको शालिग एवं पार्कको यही शनिबार उद्घाटन गरिएको हो। बागमती प्रदेश सभाका सांसद युवराज दुलालले शालिग र पार्कको उद्घाटन गरेका हुन्। उद्घाटनपछिको कार्यक्रमलाई सम्बोधन गर्दै सांसद दुलालले परिवर्तनको संवाहक पत्रकार तथा साहित्यकारलाई सम्मान गरिनु भनेको सिङ्गो बौद्धिक जगतलाई सम्मान गरिएको बताए। कञ्चन प्रियदर्शीको राजनीतिक साहित्यिक र पत्रकारिताको इतिहासलाई जीवन्त तुल्याउन शालिग निर्माण गरेको प्रति दुलालले धन्यवाद व्यक्त गरे। कञ्चन प्रियदर्शी महान जनयुद्धको क्रममा शहादत प्राप्त गर्नुभएको थियो, यो कुरालाई हामीले भुल्नु हुँदैन। जनयुद्धका क्रममा तत्कालीन राज्य व्यवस्थाका विरुद्ध उहाँले ओकलेको चेतका कारणले, उहाँले निर्वाह गर्नुपरेको भूमिकाका कारणले तत्कालीन राज्य व्यवस्थाका तर्फबाट उहाँको हत्या भएको थियो र त्यसलाई चाहिँ राज्य व्यवस्था परिवर्तनको आन्दोलनमा सहभागी भएर कसैले आफ्नो जीवन उत्सर्ग, भौतिक जीवन उत्सर्ग गर्छ भने त्यसलाई चाहिँ परिवर्तनकारीहरूले हामीले शहीद भन्ने गर्छौँ। त्यस कारणले कञ्चन प्रियदर्शी एउटा वर्गीय चेत, एउटा राजनीतिक चेतका साथ आन्दोलनमा लाग्नु भएको थियो र उहाँले राष्ट्रका लागि नै आफ्नो जीवन कुर्बानी गर्नुभएको थियो। यो इतिहासमा हामीले तोड मरोड गर्नु हुँदैन। त्यस कारणले कञ्चन प्रियदर्शी ईश्वर कृष्ण बुढाथोकी महान जनयुद्धको अथवा नेपाली जनक्रान्तिको एक शहीद हुनुहुन्छ। कार्यक्रममा नेकपा माओवादी केन्द्रका युवा नेता माधव सापकोटा, जनसांस्कृतिक महासङ्घ नेपालका अध्यक्ष सरल सहयात्री पौडेल, मित्र प्रतिष्ठानका अध्यक्ष कृष्ण सुवेदी भारद्वाज मित्र, जनमत मङ्मय प्रतिष्ठानका अध्यक्ष मोहन दुलाल, साहित्यकार मातृका पोखरेल, बाबा बस्नेत लगायतले शुभकामना सहित आआफ्नो सिर्जना समेत प्रस्तुत गरेका थिए। हामीले यसलाई सृष्टि गरेका छौँ। सृष्टि गर्नुभन्दा निकै ज्यादै कठिन कुरा के हो भने यसको दिगो तवरबाट निरन्तरता दिने कुरा चाहिँ बढी चुनौतीपूर्ण छ। त्यसैले यसलाई संरक्षण गर्ने कुरा, यसलाई मर्मत गर्ने कुरा र यसलाई यतिकै सुन्दर ढङ्गबाट व्यवस्थित ढङ्गले व्यवस्थापन गर्ने कुरा उत्तिकै चुनौतीपूर्ण छ। सबै शहीदहरूलाई बचाउन सक्नु पर्दथ्यो, तर कञ्चन दाई अझै बचेर नेपालको परिवर्तनको आन्दोलनमा र यो अहिलेको समृद्धिको आन्दोलनमा निकै अनिवार्य रूपमा चाहिँ आवश्यक हुने एउटा विशिष्ट पात्र हो। कञ्चनजी र सुमनजी बरामचीमा छ, त्यो बरामचीमा त्यो जलबिर बजारमा नपठाउनु होला भनेर कञ्चनजीको ससुरालाई त्यो खबर छोडिराखेर म ढाडे बजार काटेर म भिप्लु मात्र पुग्नु भएको थियो। जलबिर बजारमा गोली पड्क्यो त्यसै गरी नै अब कञ्चनजी र सुमनजी भेट्यो भन्ने शङ्का भयो। त्यतिखेर एउटा त्यो विप्लुङको उकालो चट्ने जङ्गल आएन, त्यही अब त्यही अब सुती बल्ल बल्ल म अप्टु सेल्टामा गोबर सरसँग पुगेँ। ल अब कञ्चनजी र सुमनजी पक्कै जलबिर बजारमा गएको होला, त्यहाँ गोली पड्क्यो पक्कै सहित भयो भन्ने अनुमति भयो। 5 मिनट पछाडि सुमन र कञ्चन ढल्यो भन्ने खबर प्राप्त भयो। त्यस्तै शब्द सारथीका अध्यक्ष अमित घिमिरे, नेपाल पत्रकार महासङ्घका अध्यक्ष जीवन श्रेष्ठले कञ्चन प्रियदर्शीको साहित्य र पत्रकारिताको बारेमा चर्चा गरेका थिए। जुन हिसाबले यहाँ आज प्रतिमा बनेको छ सिन्धुपाल्चोक जिल्लामा पहिलो, कस्तो गर्व लाग्छ हाम्रो कञ्चन दाईको। यसै गरी यो शालिगले स्रष्टाहरूलाई दिएको एउटा ठुलो सम्मान पनि हो, हाम्रो लागि एउटा उत्सव हो। सँगसँगै उडेका राता चराहरू आजभन्दा 20 वर्ष अगाडि, लगभग 20 वर्ष अगाडि एउटा गुड थर्क्यो र अन्त अर्को सुदूर क्षेत्रतिर मोडियो र कहिले फर्केन हाम्रा स्मृतिहरू मात्र छोडेर। क्रान्तिको आकाशमा मुक्तिका पखेटाहरू फटफटाउँदै उडिरहेको र अर्कै दिशामा मोडिएको चरा हुनुहुन्थ्यो स्वर्गीय कञ्चन प्रियदर्शी। कार्यक्रममा कवि रमेश पौडेल, हेमन प्रधान, दिल कार्की लगायतले आफ्नो सिर्जना प्रस्तुत गरेका थिए। कार्यक्रममा शालिग एवं पार्क निर्माणमा महत्त्वपूर्ण योगदान पुर्याएको भन्दै सांसद युवराज दुलाल, चौतारा साँगाचोक गढी नगरपालिकाका प्रमुख अमान सिंह तामाङ, जग्गादाता सुजन बुढाथोकी र शालिग निर्माण गर्ने कलाकार कृष्णहरि शङ्खदेवलाई कदर पत्रद्वारा सम्मान गरिएको थियो। अरूको बारेमा सोच्ने र लेख्ने तर आफ्नो बारेमा कहिल्यै नसोच्ने मान्छे हो। भाषा शैलीमा अब्बल, जीवन शैलीमा सरल कञ्चनलाई एक वाक्यमा भन्दा यसरी बुझ्न सकिन्छ।
शालिग अनावरण कार्यक्रममा लामो समय बाल साहित्यमा योगदान पुर्याएका स्रष्टा डम्बर रसिक भारतीलाई सिन्धु मित्र बाल साहित्य पुरस्कार 2078 प्रदान गरिएको थियो। नगद 11,111 रुपियाँ पुरस्कार राशिसहित दोसल्ला र पुरस्कार पत्रद्वारा सम्मान गरिएको हो। मित्र प्रतिष्ठानको समन्वयमा दुखी प्रकाशनले सो पुरस्कार प्रदान गरेको हो। कार्यक्रममा स्रष्टा रसिकको व्यक्ति चित्र कवि चन्द प्रसाद नेउपानेले प्रस्तुत गरेका थिए। आँखाबाट निकालेर सगोल चित्र, मुखबाट निकालेर समानताको धुन, दिमागबाट निकालेर चेतना, घनघोर वर्षेका उनकलमबाट विभेदकारी संरचना भत्काउने विचारहरू, विचारहरूमा भरेर आत्मा बस्ती बस्तीबाट जुर्मुराएको हो एकताको मुठी, छाडेर नाम्लो र डोको असह्य भएपछि हिँडेको हो मुक्ति मोर्चाको लाइनमा दृढता साथ मुक्तिको बाटो, आफ्नै मृत्यु लेखेर निधारमा, आफ्नै मृत्यु आफै लेखेर निधारमा निस्कनु अघि सङ्गालेर बाका ऋणका तमसुकहरू, निस्केको हो किसानको छोरो कहिल्यै ननिधाउ निधाउन नदिनेहरूको निचयात्न। कञ्चन प्रियदर्शीको सम्झनामा निर्मित शालिग अनावरण पार्क उद्घाटन एवं पुरस्कार अर्पण कार्यक्रमको अवसरमा आयोजित खुल्ला कविता प्रतियोगितामा नवराज राय माझीले प्रथम स्थान हात पारेका छन्। प्रतियोगितामा सुषमा तिमिल सिन्हा द्वितीय, कृष्णप्रसाद धिताल तृतीय, रमेश श्रेष्ठ र घनश्याम नेपालले सान्त्वना स्थान हासिल गरे। आकाशले खसालेका थोपाहरूबाट भिजाएर गर्वका बीजहरू सिर्जनामा रमिरहेकी धरतीबाट उछिटिएर हावाको भुमरी सँगै माथि उठेका सहनशील क्षमाशील र सृजनशील पृथ्वीका कणहरूले जब देखे पानी रूपी बिर्ले बोकेर हावासँग स्वतन्त्र विचरण गरिरहेको स्वच्छन्द आकाश, छाडेर स्थिरता र सृजनशीलता समानता खोज्दै बसिरहे आकाशसँगै, के को समानता सबैकी आश्रयदाता धरतीमा र हावासँगै भराली रहिने आकाशमा। जनताहरूको दुःख देख्न नसकेर शासकहरूको अत्याचारबाट आजित भएपछि मात्रै युद्धमा होमिएका हुन् बुद्धबहादुर, फुलमाया र दिलमाया। पुरस्कृत हुने कविहरूलाई नगद पुरस्कार सहित प्रमाणपत्र प्रदान गरिएको थियो। कार्यक्रमकै बीचमा दुखी प्रकाशनले चारजना जेहेन्दार विद्यार्थीलाई पोसाक र स्टेसनरी सामग्री समेत प्रदान गरेको थियो। उनीहरूलाई कक्षा 12 सम्म शैक्षिक सामग्री सहयोग गरिने प्रकाशनले प्रतिबद्धता जनाएको छ।